Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज 11 बजे बस्ने भनी पनि 4 बजेका लागि सारिएको छ। पार्टी एकताका लागि सहमतिको खाकालाई अन्तिम रूप दिनेबारे छलफल केन्द्रित हुने भएकाले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने बैठक निकै महत्त्वपूर्ण हुने मानिएको छ। बैठकमा पार्टी विवाद समाधानका लागि महासचिव विष्णु पौडेलको संयोजकको क्रममा गठित 6 सदस्यीय कार्यदलको सुझावलाई अन्तिम रूप दिई पारित गर्नेबारे छलफल हुने बुझिएको छ। यसबारे विस्तृत छलफल गरी स्थायी कमिटी बैठकमा सहमतिको खाकालाई पारित गर्नेबारे छलफल हुने सचिवालयका एक नेताले जानकारी दिएका छन्। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने पुरानो निर्णय कार्यान्वयन गर्नेबारे पनि सचिवालयमा छलफल हुने भएको छ। गौतम सरकारबाट सिफारिस भई राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्य बन्न इच्छुक देखिएका छन्। उक्त निर्णय कार्यान्वयनको टुङ्गो लगाइने गरी छलफल हुने बुझिएको छ। बैठकमा मन्त्रीमण्डल पुनर्गठन सम्बन्धी विषयबारे पनि छलफल हुने भएको छ। कार्यदलको सुझावमा यो विषय पनि उल्लेख छ। बैठकमा यी एजेन्डाबारे गम्भीर छलफल गरी स्थायी कमिटी बैठकबाट पारित गराउने बारे छलफल हुने बुझिएको छ।